एउटा आवारा असन्तुष्ट युवाको बदलाको आगोले एक बालिकालाई शारीरिक मानसिक तथा सामाजिक रूपमा पीडा सहन बाध्य बनाएको छ। घटना हो पर्सा जिल्ला गणेशमान चोक बिरगन्जको भाद्र 20, 2076। पन्ध्र वर्षको कलकलाउँदो उमेर, दिनरातको मेहनतसँगै डाक्टर बन्ने सपना। मुस्कान खातुन त्यस्तै एक बालिका जो सपनासँगै सङ्घर्ष गरिरहेकी छिन्। तर मुस्कानको त्यही मिठो मुस्कानमा केही नरपिचासको नजर लाग्यो। म तिमीलाई धेरै मन पराउँछु मुस्कान। एक वर्ष भइसक्यो यो बाटो आउँदा जाँदा हेरेको। आई लभ यु मुस्कान। मलाई यस्तो कुरा मन पर्दैन, तिमी जाऊ। तिमी किन यस्तो भन्दैछु मुस्कान? म तिमीलाई धेरै माया गर्छु। मैले तिमीलाई पाउन सकिनँ भने नि म जे पनि गर्न तयार छु नि। मैले भने नि मलाई यस्तो कुरा मन पर्दैन, मलाई राम्रो पढेर डाक्टर बन्नु छ। तिमी जाऊ मुस्कान। एउटा केटीले प्रेम प्रस्ताव अस्वीकार गर्नु कुनै केटाको लागि यति गाह्रो किन हुन्छ? किन सिधै उसले यति गम्भीर रूपमा लिन्छ? किन उसले आफ्नो मर्दाङ्गीमा चोट लागेको ठान्दछ? किन यसलाई ऊ आफ्नो बेइज्जती सम्झिन्छ? कोहीबाट यस्तो भएको? फेरि हामीले अहिलेसम्म किन नभने कि? एक महिना भयो बाबा, स्कुलबाट आउँदा जहिले पछ्याउँछन्। त्यही पनि मेरो नम्बर कहाँबाट पाएछ? फोन गरेर दिक्क लगाइसक्यो। नानी अब त यहाँ नपढ, म मालामा कुरा गर्छु, उतै गएर पढ्नु। त्यसो भनेर कहाँ हुन्छ आमा? मेरो फाइनल एक्जाम आउन आँटेको छ, पढाइ मात्र बिग्रिन्छ बेकारमा। अनि तँलाई स्कुलै गएर हैरान लाउन थाल्यो भने चाहिँ के गर्नु? कहाँ स्कुलै छोडाउने कुरा गरेको तिमीले पनि? त्यो केटालाई भेटेर म राम्रोसँग एकचोटि सम्झाउँछु। मुस्कान, ममा के खुर्छ भन त? किन मेरो माया एक्सेप्ट गर्दैनौ? मजिद, मैले तिमीलाई कतिचोटि सम्झाउनु, न मलाई यस्तो कुरामा कुनै चासो छ न फस्नु नै छ। मलाई मेरो आमा बुबाको अगाडि केही बनेर देखाउनु छ, बुझ्यौ? मेरो जीवन त तिमी हो तिमी। तिमीलाई पाउन म जे नि गर्न तयार छु। आज रातभरिको समय छ तिमीसँग, सोचेर भोलि बिहान मलाई भन्नु, बुझ्यौ नि? मजिद, मलाई यो सब मन पर्दैन, खोइ छोड। ओ मुस्कान, आज राति नि
ओइ सांसद, एक डोज बना न यार, आज लास्ट तना भइरा छ यार मलाई त। के हो अझै त्यही छम्याकै पछि लागिरहेछस् कि क्या हो? सालीलाई जति माया गरे पनि नहुने क्या? आज रातिसम्मको टाइम दिएको छु, भोलि बिहान त्यसलाई मैले जानेको छु के गर्नुपर्छ। केटीहरू लास्टै भाउ खान्छन् यार, त्यसलाई रुखको घमण्ड होला। मसँग आइडिया छ, यहाँ सुन। मुस्कान, के सोच्छौ त तिमीले? मैले तिमीलाई बारम्बार भनिरहेको छु त मलाई यस्तो कुरामा पर्नु छैन भनेर। छोड, मलाई स्कुल जान ढिलो भइसक्यो। हे भगवान्, आखिर के गल्ती गरेकी तिमीरी छोरीले? सबैको भलो गर्नलाई डाक्टर बन्छु भन्थी, दिन रात मेहनत गर्थी, किन भगवान् हामीलाई मात्र यस्तो दुःख दिन्छौ? मुस्कान, के हो मेरी छोरीलाई? डाक्टर साहब, कस्तो छ मेरो छोरीलाई? एसिड अलिक कन्सन्ट्रेट रहेछ, अवस्था अलिक गम्भीर छ, तर हामीले सक्दो प्रयास गरिरहेका छौँ। एसिड? आमा छोरी ठिक त हुन्छ नि? यसै भन्न सकिन्न, उसको अनुहार, छाती र दाहिने हात पुरै डढेको छ। हामीले सक्दो प्रयास गरिरहेका छौँ, हामीलाई छिटोभन्दा छिटो स्किन ग्राफ्टिङ गर्नुपर्ने हुन्छ र अवस्था हेर्दा धेरै सर्जरी पनि गर्नुपर्ने देखिन्छ। डाक्टर साहब, जे गर्नुपर्छ, जति खर्च लाग्छ सक्दो म गर्न बिहान तयार छु, तर मेरो छोरीलाई जसरी भए पनि निको पाउँदिनँ, जसरी भए पनि ठिक गरिदिनुहोस् मेरो छोरीलाई। म पाउ पर्छु तपाईँको अभिवृत्ति गर्छु। अब हामीले प्रयास त गर्ने नै हो, अहिलेलाई काउन्टरमा 5,00,000 रुपियाँ एडभान्स रूप डिपोजिट गरिदिँदै गर्नुहोस् र सर्जरीका लागि फर्मालिटीहरू के छन् त्यो पनि पुरा गरिदिनुहोस् र हामीले प्रहरीलाई जानकारी पनि गराएका छौँ, सायद आउँदै हुन्छ होला। अहिले उसको बोल्न सक्ने अवस्था छैन, अवस्था एकदमै क्रिटिकल छ, उहाँहरू भिक्टिमको प्यारेन्ट्स हुनुहुन्छ। तपाईँहरूलाई कोही माथि शङ्का छ? किन यस्तो भयो? खोइ सर, हाम्रो छोरी एकदमै मेहनती थिइन्, दिन रात किताब बाहेक त्यस्तो अरू केही नराम्रो कुरा सोचिन थिइन्, गर्दिन थिइन्, एकदमै सोझी ज्ञानी थिइन्। तर उसको कुनै बोयफ्रेन्ड, हालसालै कुनै घटेको घटना वा तपाईँहरूको पारिवारिक दुश्मनी केही छ भने भन्नुहोस्। अँ सर, त्यो मस्जिद आलम र उसको साथीहरूले केही दिनदेखि मुस्कानलाई एकदम पछ्याएर थियो। एकचोटि मुस्कानको बाले उसलाई सम्झाउँदा त्यसले मार्ने धम्की पनि दिएको थियो। कहाँ भेटिन्छ त्यसलाई? कुमार, उहाँहरूबाट एड्रेस नोट गरेर तुरुन्तै त्यसलाई खोजबिन गरिहाल। हुन्छ सर, उठाइहाल्नु नि। ल, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामीलाई मुस्कानको रुम एकपल्ट देखाइदिनुहोस्।
एउटा केटीलाई पीडा दिने जिस्काउनेलाई चेतावनी मात्रै काफी हुन्छ कि हुँदैन? त्यसकारण यो एकदमै जरुरी छ कि यस्तो हिंसात्मक कदमको विरुद्ध कानून सँगसँगै हामी सबै एकजुट हुनै पर्छ। एउटा ध्रुव सत्य के छ भने महिलामाथि यस्तो व्यवहार गर्नेलाई साधारण ठान्न सकिन्न र उनीहरूलाई खुल्ला रूपमा छोडिदिन हाम्रो समाजका लागि हानिकारक साबित हुन जान्छ। मुस्कान अस्पतालमा विक्षिप्त अवस्थामा लडिरहेकी छिन्। उनका बुवा आमाको बयानका आधारमा मजिद आलम सहित उनका दुई साथीलाई प्रहरीले पक्राउ गरेको छ। मजिद आलमले आफ्नो प्रेम अस्वीकार गरेको आवेगमा आएर आफ्ना दुई साथीको सहयोगमा मुस्कानमाथि एसिड प्रहार गरेको स्वीकार गरेका छन्। यता मुस्कानलाई न्याय दिलाउन उनका आमा बुवा धेरै ठाउँमा भौतारिए तर आश्वासनको सिवाय अरू केही पाउन सकेनन्। अस्पतालमा मुस्कानको अवस्था दिन प्रतिदिन बिग्रिरहेको छ। 20 लाख भन्दा बढी त उसको उपचारमै खर्च भइसक्यो। फेरि मुद्दामा हामीले तपाईँलाई कति पैसा दिइसक्यौँ, अझै न्याय पाउनको लागि हामी कति धाउनु? कानुनी काममा समय त लागिहाल्छ नि। मैले फैसला दिने भए म दिइहाल्थेँ नि। तपाईँहरूले सोचे जस्तो सजिलो पनि त छैन। ल अहिलेलाई जानुहोस्। मुस्कान खातुन जीवन मरणको दोसाधमा लडिरहँदा उनी अस्पतालबाट बल्ल घर फर्किएकी छिन्। यता अदालतले अपराधी मानिएका मजिद आलम सहित उनका साथीहरूलाई नाबालक ठहर गर्दै 6 महिना बाल सुधार गृहमा राख्न आदेश दिएको छ। मुस्कानको अवस्थालाई लिएर अहिले देश तथा विदेशबाट हौसलासहित आर्थिक सहयोग जुट्न थालिसकेको छ। तर मुस्कानको अनुहारमा अझै मलिनता कायमै छ। चिन्ता नगर, जबसम्म तेरो जीवन
र तेरो अनुहार पहिलेको जस्तो हुँदैन नि, तबसम्म हामी लडिरहन्छौँ। तँलाई न्याय दिलाएरै छोड्छौ छोरी, हिम्मत त नहार्दे। मुस्कान खातुनले क्रमिक रूपमा अहिले आफ्नो आत्मबल बलियो बनाउँदैछिन् र उनको सानैदेखिको डाक्टर बन्ने सपनालाई उनले पछ्याउँदैछिन् र यो सँगसँगै उनको उपचार पनि जारी छ। उता नाबालक ठहर गरेर छुटेका उनका अपराधी विरुद्ध मुस्कान अहिले खरो रूपमा उत्रदैछिन्। कानुनले उनलाई न्याय दिन नसके पनि उनले आफ्नो लडाई आफै लड्दैछिन्। एसिड आक्रमणका कारण नेपालमा वार्षिक सरदर 3-5 जना महिला तथा पुरुष पीडित बन्दै गएका छन्। एउटा हाँसिरहेको अनुहारको मुस्कान केवल केही थोपा एसिडकै प्रहारमा खोसिँदा अपराधीको हात किन काँप्दैन? के साँच्चै मानवता मर्दै गएको हो? प्रश्न गम्भीर बन्दै गएको छ। गम्भीर प्रश्न त यो पनि हो कि एसिड जस्तो खतरनाक तत्वको बिक्री वितरणमा सरकारले किन कडाई गर्न सक्दैन? किन एसिडलाई खुल्ला रूपमा किन्न र राख्न नदिन सरकारले कुनै पनि कदम चाल्न सक्दैन? तातो तेलको छिटाको दुखाइ मात्र पनि हामीलाई असहनीय बन्छ भने कल्पना गर्नुहोस् कि एसिड आक्रमणको पीडितलाई पर्न जाने शारीरिक, मानसिक तथा भावनात्मक पीडाको, जसलाई उनीहरूले जीवनभर सहिरहनुपर्छ लामो समयसम्म। अब यस्तो उपचार खोजौँ कि यो खाले घटना हाम्रो समाजमा फेरि नउब्जियोस्। नमस्कार।